I love you, Nepal. यो त के चाइनाले इलेक्ट्रिसिटी नेपालबाट ल्याछ कि के हो लिदै हो कि के हो अहिले हामी चाइना बोर्डरबाट कोरोला नाकाबाट लोमाङथाङ तिर झर्दै छौ यो चाहिँ एकदमै ठूलो पाटन छ एकदमै राम्रो पाटन छ अनि हाम्रो टिम टुर गाइड एकदमै भेटरन इन्स्ट्रक्टर हैन यो ठाउँमा धेरै वर्ष बसेको मिस्टर सरोज पुडा सैनी सर हुनुहुन्छ ट्राभल एजेन्सीबाट अनि उहाँले हामीलाई फुल आनन्द दिइरहनु भएको छ त्यसैगरी यहाँ हाम्रो फ्यामिली ट्रिपबाट होइसिन्छ म्याडम अनि नानी अनि यता डाक्टर साहब छ पछाडी सर होइसिन्छ हाम्रो मिस्टर गौली अनि उता बहिनी हुनुहुन्छ आङ्गो बहिनी So you people enjoying your trip? Yes. Mel our relation China Nepal relation live longer ani Nepal ma China bata dherai bikas hos bhanni asha rakhdai hami yaha bata farkidai chhau. Kehi cha hajur ko bhannu parne hajur? Nepal ko simana namichhos hajur. Aba ko chai jogai rakhna sakum. Haros. Sir hajur ko kehi cha bhannu parne hajur? Ha ekdam enjoy bhayo. राम्रो छ ठिक छ पाटन राम्रो रहेछ निकै ठुलो रहेछ नेपालले केही गर्न सकेको छैन चाइनाले धेरै विकास गरिसकेको छ नेपाल पनि आँखा जाओस् विकास गरोस् आफ्नो बोर्डरमा सीमा सुरक्षा गरोस् यही छ हाम्रो काम नानु हजुरको केही छ हजुरहरूले युथ आफ्नो साथीहरूको यङ यङ्गस्टरहरूलाई के भन्न चाहनुहुन्छ घुम्नको लागि एकदम राम्रो ठाउँ छ माइन्ड ब्लोइङ म्यान एकदमै नयाँ ठाउँ हजुर सो यु इन्जॉयड योर ट्रिप हा एकदमै म्याम अहिले सम्मको ट्रिपमा रमाइलो रमाइलो हजुर मास्क खोलेर बोलिबक्छ न अलिकति मास्क खोल्नुस् मलाई उले भन्दा नि धुलोले एकदम असर होइन हाई अल्टिट्युड भावनाले अक्सिजन धेरै लिनुपर्ने हुन्छ डाक्टर साहबको त्यही छ भन्नुपर्ने रमाइलो भयो है रमाइलो भइरहेछ है भविष्यमा होइन आइयोस् आउनु परोस् बहिनी के छ हजुरको केही छैन मिस्टर गौली के छ ठिक छ है ओ माइ गॉड माइन्ड ब्लोइङ माउन्टेन रेन्ज थ्याङ्क यू सरोज भाइ सबैजनाले हेर्नुहोस् होइन हामी अहिले यो तिहार भ्याकेसनमा आज 18 गते भयो पर्सि भाइटिका छ आज लक्ष्मी पूजाको दिन एउटा राम्रो टिम हामी यहाँनिर अपर मुस्ताङ मिसन कम्प्लिट कम्प्लिट गरेर फर्किँदैछौँ जिन्दगी भनेकै जर्नी हो जीवनमा जसरी दुःख सुख अप्स एन्ड डाउन आउँछ त्यसै गरी पनि हाम्रो ट्रिपमा रमाइलो क्षणहरू आयो है सो वी आर इन्जोइङ आवर ट्रिप होप यु पिपुल इन्जोय युर तिहार फेस्टिभल दिपावली ह्याप्पी दिपावली गाइज गड ब्लेस यु अल बी ह्याप्पी